मैले डाटा डिजिटाइजेसन गर्न खोजिरहेको छु। यसको लागि यो म्याटल्याब खोलेँ। म्याटल्याबमै भएका पुराना सबै हटाइदिउँ, यो खाली भयो। यसका यो अरू फाइलहरू बन्द गर्छु। यो म्याटल्याब फाइल भयो। यसमा रन गर्नको लागि चाहिने कोड यता मैले तयार पारेको छु। यो यहाँ दुईटा कोड छ। एउटा छोटो कोड छ, यसले चाहिँ यस डिजिटाइज गरेको पोइन्टहरू देखाउँदैन। अनि यसमा चाहिँ अर्को यो लामो चाहिँ हो। यसले चाहिँ यहाँ चाहिँ फाइल नेम दिने ठाउँ छ। पुरै चाहिने कुरा जति कोडमा छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि यो एक्स एक्सिसमा दुईटा पोइन्ट क्यालिब्रेट गर्नको लागि चाहिँ यो तल चाहिँ पोइन्ट मार्क गरिसकेपछि त्यसलाई चाहिँ त्यो भनेको चाहिँ एक्सिसको रियल भ्यालु कति हो त्यसमा त्यो हामीले इनपुट दिनुपर्छ र दिइसकेपछि त्यसलाई चाहिँ चिन्ह लगाउने र त्यसलाई चाहिँ कलरमा चिन्ह लगायो भने हामीले हेर्न सजिलो हुन्छ पोइन्ट। त्यस्तै वाइ एक्सिसलाई पनि त्यही काम गरिन्छ र त्यसपछि क्लिक गरेको पोइन्टलाई चाहिँ हामीले दिएको चाहिँ जुन एक्सिस कोअर्डिनेटको आधारमा कन्भर्ट गराएर अनि हामीले क्लिक गरेको पोइन्टहरू चाहिँ त्यहाँ मार्क गरेको देखिन्छ र त्यसलाई कन्भर्ट पनि हुन्छ। लास्टमा यो एक्स डाटा र वाइ डाटा चाहिँ हाम्रो फाइनल रिजल्ट हुन्छ। र यसरी यो लामो कोड छ र यसलाई फाइल सेभ गरेर पनि सोझै कमान्डबाट दिन सकिन्छ। यसलाई मैले यो लामो चाहिँ कोड यसलाई पटक पटक गरेर दिनु पर्दैन, एकै पटकमा पाइथनमा जस्तै यसलाई पनि एकैचोटि कपी गर्यो। ल्याबमा एकैचोटि कन्ट्रोल भी गरेपछि रन भयो। र पहिलो स्टेपमा के गर्ने, दोस्रो स्टेपमा के गर्ने भन्ने यहाँ कमान्डमा छ। पहिलो स्टेपमा चाहिँ दुईटा एक्स एक्सिसको कुनै दुईटा पोइन्ट लोकेट गर्नुपर्छ। जस्तै यो पोइन्ट एउटा चिन्ह लगाइदिउँ र जहाँ लगाए पनि हुन्छ। अर्को यो यस्तो चिन्ह लगाउँ। एउटा चाहिँ 80 भयो स्पेस, अर्को चाहिँ 88 भयो। यसरी चिन्ह दिनुपर्छ हामीले चाहिँ। अब यसलाई 80 88 लेखेपछि इन्टर दिउँ। यो चिन्ह पनि लगायो 80 88 लाई। अब दुईटा लगाउँ वाइ एक्सिसतिर, जहाँबाट लगाए पनि हुन्छ चिन्ह। त्यही यो 27 भयो। अर्को सजिलो चाहिँ यो 31 सुरुसम्म मिलाउनु खोज्यौँ, 31 भयो। एउटा चाहिँ 27, अर्को चाहिँ 31। यसपछि यसलाई इन्टर गरेपछि यो पनि चिन्ह लगायो, एक्सतिर नै भयो वाइतिर नै भयो। अब डिजिटाइज गर्ने कोठामा जाउँ। कुन चाहिँ हामीले निकाल्ने त डिजिटाइज गरेर, मानौँ यो निकालौँ। यहाँ क्लिक गरेको पोइन्टहरू देखाइदिँदै आउँछ। अब 1 फर्स्ट पोइन्ट भयो, सेकेन्ड पोइन्ट भयो, सो अन गर्दै जानु पर्यो। 3टा 4वटा 5वटा 6वटा र मसिनो गरी लिन सक्यो भने बढी बेटर हुन्छ। अब यसलाई चाहिँ थोत्तरै ल्याउँ। यो सिधा छ जस्तो लाग्छ। एकैचोटि लियो भयो 11वटा। यसले कर्छ 12वटा 13वटा। फर्स्ट र लास्ट पोइन्ट एकै ठाउँमा हुनु पर्दैन, कमान्डले आफै बुझ्ने हो। फर्स्ट र लास्टलाई जोडेपछि कोठा बन्छ। यसरी हामी लिने पोइन्ट जति लिएपछि अब हामी इन्टर दबाइदिउँ। लियो, हामीले लिएको कोठा यस्तो भयो। यसका पोइन्टहरू यहाँ देखाएको छ। यो पोइन्ट कोअर्डिनेट चाहिँ अब हामीलाई यो चाहिँ कपी गर्नु पर्यो। यसका लागि चाहिँ मेरो मेन यहाँ जाउँ, 10वटा पोइन्ट मेरो देखाएको हुन्छ। यसले यहाँ यता छ एक्स डाटालाई क्लिक गरिदिउँ। त्यसपछि वाइ डाटा क्यापिटल वाइ डाटा क्लिक गरौँ। यो वाइ डाटालाई कपी गरौँ र यो एक्स डाटामा लगेर पेस्ट गरिदिउँ। कन्ट्रोल
एक्स डाटा र वाइ डाटालाई कपी गरौँ र यसलाई लिएर गएर एउटा एक्सेल फाइल खोलौँ। एक्सेल खोलेर यसमा लगेर कन्ट्रोल भी गऱ्यौँ भने यो डाटा यहाँ आयो हैन। एउटा चाहिँ ल्याङ्ग्वेज भयो, यो भयो। ल्याटिट्युड भयो, तर यहाँ के आयो थाहा भएन। यसलाई एकचोटि फेरि हेरौँ। मैले क्लिक गरेर लिएर आएको के थियो डाटा हो, यस डाटा वाइ डाटा मैले एक्सेलमा ल्याएँ, यो तल पेस्ट गरौँ त। बी ठिक छ, यहाँ के आयो। अब यो चाहिँ फिड भयो, यो चाहिँ ल्याटिट्युड भयो। यसरी हाम्रो चाहिँ कोठाको चाहिँ पोइन्टहरू डिजिटाइज भयो।